फाइनली रिन्चेपोङको दर्शन. बिहान बिहान चाहिँ यस्तो हुन्छ रिन्चेपोङ क्या, सुनसान, केही छैन. यो चाहिँ बजार फेरि हो, तर जस्तै भए नि आफ्नो हो, आफ्नो प्यारो बजार हो. ठक्कै चिटिक्कै छ नि त. अब यो पनि एक दुई दिनबाट चाहिँ डेभलप, यस्तो डरलाग्दो डेभलप हुन्छ कि याद. यहाँको घर चाहिँ पहिला जलेको नि त, सो यहाँदेखि उकालो हो नि त. अब म जानुपर्ने चाहिँ ट्याक्कै उकालो जानुपर्छ. सो म चाहिँ अहिले छु यहाँनिर डाक बङ्गलोको, त्यहाँनिर यो मुनिपट्टि चाहिँ डाक बङ्गलो यस्तो दामी भएर छ क्या. अहिले चाहिँ पानी एटलिस्ट अडिँदो रहेछ नि त, नभए चाहिँ यहाँनिर चाहिँ खेल मैदान जस्तो हुन्थ्यो क्या, क्रिकेट खेल्थ्यो क्या यहाँनिर पानी सुक्यो भने चाहिँ. सो यहाँदेखि उपर चाहिँ बङ्गलो हो खास चाहिँ. यो चाहिँ पोइजन लेक, यो तलको चाहिँ पोइजन लेक, यो परको चाहिँ डाक बङ्गलो जाने बाटो. अनि यो ओह्रालो जाँदैछु. यो पहिला चाहिँ यो ओह्रालो पनि कार्पेटिङ भएको थिएन नि त, कस्तो रड्डी बाटो थियो क्या. अहिले चाहिँ कार्पेटिङ भएको रहेछ, ए मजाको देखिरहेछ नि त अहिले चाहिँ. नभए त कार्पेटिङ नहुँदा त हरेस थियो नि त यो बाटो पनि, होइन, लास्टै खत्तम थियो. सो या अब उपर यहाँदेखि त अब त्यस्तो डिस्टेन्स छैन भाइकोमा पुग्नु, होइन, मेरो ट्रेकिङ पार्टनरको ठाउँ पुग्नु त्यस्तो डिस्टेन्स छैन नि त. आम्बो क्या रड्डी भाइ, आगो आगो आउनु बित्तिकै पुग्दैको के हालोस् न अन्त त के साह्रो लास्ट रड्डी भयो नि तैँले. अन्त दुईजना मात्रै भए पनि जाउँ भनेर चाहिँ लास्टमा गएर दुईजना फालुट पुग्नु, दुईजना साह्रो पर्छ नि, तिनजना छ नि त, सामान त बोक्नु पर्यो, पर्दैन सामान, त्यस्तो प्लानै छैन नि त त्यस्तो सामानहरू बोक्ने भाइ. अन्त कसरी खानु अन्त बाटोमा जानु, खानुहरू त सबै माथि नै छ, त्यो आर्मीकोमा चियो भन्ज्याङ भयो, एसिपीकोमा, एसिपीको भयो, त्यहीँ उकालो त आगो लाउनु पनि दिँदैन नि, डाइरेक्ट फालुट पुगेर मात्रै हो, होइन, माथि भोक्तेतिर त केही गर्नु पनि दिँदैन. अन्त त्यही त, अन्त के प्रब्लम छ, तिनजना साह्रो पर्छ नि जङ्गल बाटो हो, त्यो चियो भन्ज्याङ पुग्ने जङ्गल कस्तो खतरा छ. हामी त्यही त भनेको, माथि उयोसम्म त जान्छ नि त भाइ, तपाईँलाई याद छ चियो भन्ज्याङको बाटो. अन्त ऊ ट्रेकिङ मान्छे, ट्रेकिङ गर्ने मान्छे हो यस्तो, यो मान्छे लास्टै धोका दिने रहेछ भाइ तैँले पनि यसपालि मलाई, लास्टै धोका दिने रहेछ त्यो भनेर त भाइ. ऊ चाहिँ अब लाइक प्रोफेसनल, ऊ चाहिँ उयो हो, त्यो रुटको जाने हो, जाउँ न भनेको. मङ्गलबार उनीहरू पनि फर्किन्छ, गेस्टहरू पनि मङ्गलबार, हामी यहाँदेखि 12 बजीतिर सर्टै लाग्थ्यौँ उताबाट. म अब तिनजना चारजना भए पनि मिलाउँछु, होइन, मिलाएर लाग्ने हामी तिनजना भए पनि जाउँ भाइ मङ्गलबार, होइन, मङ्गलबार म नि दिपसुन दालाई भन्यो मान्ने नहुने नि हामी लाग्दैन के छ भाइ. उता हात्ती ढुङ्गातिर पनि दामी छ त, अन्त त्यही त यसो बस्ने जग्गाहरू चाहिँ अब नजिक इच्छा हो. अब बिहान भाइलाई यहीँ छोडेर गएको, होइन, आज यहीँ फेरि पिकअप भयो, फेरि पिकअप पनि यहीँबाट अनि लग स्टार्ट पनि यहीँबाट, होइन. यो चाहिँ मलाई दामी लाग्यो भाइ, यो कसले लेखेको यो है, 1914 खोपेको यो चाहिँ, ए उहिले सर्टिज लेखिदिएको रहेछ है. यो उयो उयो सानो उयो पत्ता चढाउने जग्गा छ नि रातो, हो त्यो चाहिँ हामीले चाहिँ पहिला भेट थिएनौँ नि. रुट लेभल चाहिँ कति माथिसम्म आयो होला, ए है, भेट्नु पनि भेट्थेन हामीले, जाऊ उफ्रेर चाहिँ गर्नु पर्दैन, ए हो यस्तो छ. यहाँ चाहिँ टारहरू चाहिँ स्याटिस छ यहाँनिर, अझ माथि माथि पनि दामी दामी टारहरू छ हो. यहाँ घुम्नु, यहाँ एउटा होमस्टे खोल्यो भने चाहिँ दामी हुन्छ. यही हो आज चाहिँ अब यहाँ चाहिँ हाम्रो एरिया एमएलएको घर छ यहाँ मुनि चाहिँ, ए हाम्रो एरुङ दाईको घर चाहिँ यहाँ हो, होइन, एरुङ सरको चाहिँ. सो हामी चाहिँ अहिले चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि यो चियाबारी, पहिला चाहिँ चियाबारी अति डरलाग्दो थियो अरे नि त यहाँनिर चाहिँ. अब पहिला पहिला त यतातिर नि बसेको नि त भाइ ब्रिटिसहरू, होइन, यही एरिया त, यही एरिया त बसेको. सो त्यही एरियामा चाहिँ माथि हामी चाहिँ टक्क चियाबारी, अब त्यति बेला त उनीहरूले त रोपेको होला, हाम्रो नेपालीहरूले त रोप्ने कुरा आएन, होइन, अहिले चाहिँ छैन, तर दुई तिनवटा बोट मुस्किलले भेट्छ मास्यो सबै, त्यही बोट चाहिँ गएको. यहाँदेखि त यो एरियादेखि सनराइजहरू स्याटिस देखिदिन्छ नि त. आज ऊ यहाँबाट त्यो जुरे भिर जानुभएको तपाईँ, जुरे भिर जानुभएको छैन, ए यहाँ हेर्नुहोस् अब घामको किरण चाहिँ, जुरे भिर जानुभएको छैन अरे, आहा रिसुमको मुनिपट्टिको भिर छेउछेउकै भएर नि, त्यस्तो नजानु र गएको छैन नि त म त्यो ठाउँहरू, उयो घर रिसुम गुम्बा त जानुभएको हो, रिसुम गएको, अन्त त्यसकै मुनिपट्टिको भिर गएको छैन, ए टुक
एकदम डाँडामा पुग्छ तपाईँ यहाँ उयाँ पढाबाट देख्छ अहिले देखाइदिन्छु त्यो बिहे वेलकम. यस्तो दामी ठाउँमा आइपुगेछ अहिले चाहिँ होइन हामी प्लान चाहिँ हाम्रो थिएन त्यहाँनिर जाने भन्ने होइन अचानक यहाँ बिचमा आइपुग्दाखेरि चाहिँ प्लान भयो हामी जुरे भिर जाँदैछौँ भनेर होइन भाइले भन्यो नि त त्यो भिर लानु आँटेको भनेर सो यहाँदेखि हामी जुरे भिर जाँदैछौँ स्टेट्युम गाई चाहिँ अनि यो चाहिँ यो ठाउँको बारेमा चाहिँ यहाँ सरोज भाइले हल्का दिन्छ भाइ के अरे यो ठाउँको नाम अलिकति भन्दैन कि यस्तो दामी ठाउँमा आएर गएर चाहिँ यो ठाउँ चाहिँ अब चियाबारी होइन पहिला यहाँ चाहिँ अब हेलिप्याड आउनेवाला थियो तर क्यान्सल भयो यहाँ चाहिँ बारीको मालिकले अलिकति अब पर्मिसन दिएन हो त्यहाँदेखि अहिले चाहिँ छैन यो चियाहरू अब यस्तो टाढो चाहिँ छ एटलिस्ट राम्रो रहेछ टाढो तर है यहाँबाट सबै देख्छ नाम्ची त्यो नाम्ची हो यो नाम्ची हो सोलो फोक है त्यो सोलो फोक सामडुप्चे सोलो फोक नाम्ची यता मि खोला यो डाँडा पछाडि दार्जिलिङ यो देख्दै गरेको डाँडा दार्जिलिङ कुन चाहिँ हो पल्लो डाँडा पछाडिको डाँडा यता पछाडिको दार्जिलिङ ऊ यो पल्लो चाहिँ कुन चाहिँ हो त्यो चाहिँ कन्फ्युज त्यो वेस्ट बेङ्गल चाहिँ छुन्छ जस्तो लाग्यो होइन छुट्दैन पहिला ग्राउन्ड थियो सानो ग्राउन्ड प्र्याक्टिस गर्थ्यो सो अलराइट यस्तो हिँडेर लास्ट टाइम आउँदाखेरि चाहिँ यस्तो दामी ठाउँमा आयो नि त होइन यो चाहिँ सो हेक्टार भन्छ अरे यो ठाउँ चाहिँ यस्तो दामी टार रहेछ नि त यो होमस्टे पनि रहेछ यहाँनिर अनि तपाईँहरू यहाँ होमस्टे आएर बस्दा नि हुन्छ यहाँनिर चाहिँ बिहान चाहिँ कति चिसो हुन्छ जस्तो लाग्यो क्या यस्तो दामी सो अझै अब यहाँदेखि हामीलाई 15-20 मिनट जस्तो लाग्छ होइन सो अब डल्लै देखाइबस्यो भने त रात पर्छ सो हामी चाहिँ अब पुग्नु हट्यो भन्नु छ उयो अलिक माथि दिन तेर्छ त अलिक माथि उयो अलिक माथि हो अलिक माथि टाढो अन्त यस्तो मान्छे ट्रेकिङ जान्छु भन्छ चिया भन्ज्याङ जान्दा झन् यो डाँडा चाहिँ पक्का होला भन्नुपर्छ पुग्दै पुग्दैन अन्त हामी चाहिँ कतिवटा डाँडा चाहिँ जाने होइन यस्तो हेर्छ अब यो डाँडा त अब एन्डिङ हो होइन पक्का त्यहाँ चाहिँ अब छ जानुपर्छ अर्को डाँडा टुक्कै देखिहाल्छ नि क्या भने सिङ पनि होइन कस्तो टुप्पो टुप्पो यो हो हाम्रो खास स्वेटर चाहिँ पहिला हामी चाहिँ यहाँ चाहिँ उयो पर्छ सुलकुले खेल्नु आउँछ सुलसुले किलाहरू हुन्छ यहाँ टक्कै गाईको किलाहरू यहाँ चाहिँ यो चाहिँ भैँसी नुहाउने जग्गा पहिला भैँसीहरू ल्याउँथ्यो यहाँ चाहिँ दह थियो भैँसी नुहाउँथ्यो यहाँ चाहिँ त्यो बाजेले चाहिँ अहिले भैँसी पाल्नु छोड्यो यहाँ चाहिँ हामी सुलसुले खेल्थ्यौँ कि ल आउँछ नि उनीहरूले यहाँ चाहिँ सुलसुले खेल्थ्यो कि त ऊ तलसम्म थियो होइन घर जाँदा चाहिँ प्यान्ट चाहिँ कुनै नै राम्रो हुन्थेन सानो खेल्थ्यो बाँस बाँसमा खेल्थ्यो यो चाहिँ उयो ढुङ्गा नि दामी थियो अहिले सब जङ्गलले छोप्यो पहिला चाहिँ मान्छेहरू गाई चढाउनु आयो जस्तो नि एन्ड ठाउँ पनि दामी रहेछ नि त ठाउँ पनि यस्तो छ हेर
यसरी खाएर प्लास्टिकहरु फाल्नु हुन्छ अ यस्तै नगर्दिनु यी केचपहरु खाइदियो न सो फाइनली हामी चाहिँ पुगेको थियौ के भन्थ्यो सो हेक्टर मेन सो हेक्टर पुगेको थियो नि त सो अब यहाँदेखि 20 मिनट अझै तेर्छ जङ्गलबाट हिँड्नु पर्छ अब चाहिँ खास जङ्गलबाट हिँड्नु पर्यो नि त भाइ हैन सो अब यहाँ चाहिँ यहाँदेखि चाहिँ खास जङ्गलबाट हिँड्नु पर्छ अनि तपाईँहरूलाई सो हेक्टर देखाइदिउँ यस्तो दामी देख्दो रहेछ सो हेक्टर चाहिँ होइन दामी क्या यसो यो गाउँ देख्दै गर्ने चाहिँ चियाबारी होइन भाइ भन्दैन तल रातो चिया दिन गएको हामी चाहिँ कहाँबाट दामी रहेछ त ठाउँ त है यो चाहिँ हात्ती ढुङ्गा भन्छ यसलाई चाहिँ लोअर हात्ती ढुङ्गा ए हो ए अप्पर हात्ती ढुङ्गा यो तलको चाहिँ खै मङ्गले ए अँ त्यो परिपट्टि मङ्गले हो नाम्ची एन्ड यतापट्टि त्यो उयो दार्जिलिङ उयो झुसिङथाङ स्कुल हो ऊ तल बम रहेछ एन्ड या अब चाहिँ अलिकति चाहिएको हो तर यहाँदेखि यसो गयो भने त साथी हो तल भेट्ने कुरा आउँदैन सम्भावना छैन अन्त यस्तो भिर पखेटामा हिँड्दाखेरि अलिकति होसियारले होइन म चाहिँ थरथर काँपिहाल्छु फेरि हो ओह्रालो चाहिँ हेर्नै हुँदैन नि त भाइ मलाई चाहिँ हाइटको चाहिँ साह्रै डरलाग्दो फोबिया छ कि सो हामी जान्छ त्यो डाँडा हो फाइनली गाइस होइन नसक्ने ठाउँमा चाहिँ गाडीमा जाने हो फेरि होइन भाइ यस्तो ठाउँहरू क्रस गर्नुपर्दो रहेछ हेर साथी हामीले यस्तो डरलाग्दो जङ्गल चाहिँ क्रस गरेर आयौँ एन्ड अघिहरूले नाम्ची चाहिँ यतापट्टि देख्दै थियो नि त अहिले हामीले ऊ पर देख्दैछ नाम्ची कति टाढो चाहिँ आयो होला हामी चाहिँ होइन तर नि कुछ पानीले कुछ खोना पर्दै भाइ सो प्लिज यस्तो ठाउँहरू एक्सप्लोर गर्नुपर्छ एक्सप्लोर गर्नु आउनु होला होइन यो भिरको नाम चाहिँ आम्बो यहाँ त केटाहरू टन्नै आउँदो रहेछ नि त है आम्बो यस्तो स्याटिस ठाउँ रहेछ अन्त किन नआउने त कुरो ढुट्टो है तर जग्गा हेर न जग्गा अब चाहिँ टाइम लेस टक्कै हुँदैछ नि त यहाँनिर देखाइदिइहालिदिनु पऱ्यो होइन टाइम लेस हुँदैछ भाइले मजाको दुखिया गीत सुनेर बसिरहेछ एन्ड हामी चाहिँ लिखे भिरमा छौँ ए लिखे जुरे भिरमा छौँ होइन एन्ड जुरे भिरको भाइब्स पनि मजा आएर छ नि त एन्ड हाम्रो गाउँको साथीभाइहरूलाई पनि यहाँ आएर टाइम स्पेन्ड गर्नु होला क्वालिटी टाइम स्पेन्ड गर्नु होला भन्ने भन्न चाहन्छु होइन अति फिल दिँदो रहेछ क्या अति मजा आउँदो रहेछ एन्ड आई रियली लभ इट क्या एन्ड त्यही दाजुभाइ अब दुईजना गफ गर्दै बस्ने हो होइन रिल्याक्स एकछिन सुत्दिने पनि हो सुत्नु पनि मन परिरहेको छ मलाई यस ठाउँ यस्तो ठाउँमा आएपछि मलाई सुत्नु मन परिरहेको निन्द्र लागिहाल्छ फेरि छ्याप च्याप होइन तर म चाहिँ छिटो जानुपर्छ कति बजे छ 3 बज्दो रहेछ कति बेर हुन्छ हौ यो सनसेट अब एक घन्टामा हुन्छ भाइ है
अब एक घन्टामा चाहिँ सनसेट हुने रहेछ त सो ओके अब यहाँदेखि उता टाइम ल्याप्स हेरौँ होइन अब कतिको टाइम ल्याप्स दामी आउँदो रहेछ सनसेटको अब यहाँबाट चाल पाइहाल्छ नि त होइन सो स्टे ट्युन फर द्याट एन्ड या यही हो 360 भ्यू एकताल देखाइदिनु पऱ्यो यो कालो रेशम गुम्पा अनि सट्टे गएको यो धोत्रे गाउँहरू समथिङ के भन्दो रहेछ यता उतापट्टि ग्राउन्ड पनि रहेछ अन्त होइन यहाँदेखि उता भस्मे गाउँ एन्ड यो गाङ्गेपदेखि उता बम त्यहाँदेखि ताफेल त्यहाँदेखि बाह्र माइल आजिङ फार्म त्यहाँदेखि यो ठाउँको नाम त के भयो अरे भाइ तिम्रो गाउँको चियाबारी अघि देखेको ठाउँ यो चियाबारी होइन त्यहाँदेखि यो यतापट्टि अघि हामी आएको बाटो यही हो होइन भिर अति डेन्जर थियो एन्ड यहाँ चाहिँ अहिले हामी बसिरहेछौँ एन्ड त्यो पारिपट्टि देख्दै गर्ने नाम्चीहरू मङ्गलेहरू भयो होइन त्यो उताको त अब उतै छोडिदिउँ होइन धेरै धेरै टाढो टाढो ठाउँहरू छ नि त होइन तर मजा आइरहेको छ क्या यो ठाउँमा आएर पनि एज इफ तपाईँहरू पनि वेस्ट सिक्किममा आउनु र घुम्नु भयो भने यस्तो लोकल एरियाहरू घुम्नु चाहनुहुन्छ भने प्लिज तपाईँहरूलाई पनि एकदम स्वागत छ मस्ट प्रोबेब्ली चाहिँ के भन्दाखेरि तपाईँ रेशम गुम्पा घुम्न आउँदाखेरि चाहिँ मलाई पनि याद थिएन भाइले भनेको रेशम गुम्पा घुम्न आउँदाखेरि चाहिँ रेशम गुम्पादेखि त जस्ट 5 मिनटको बाटो ओह्रालो सो जस्ट त्यही हो आएर भिजिट गर्नु होला यहाँनिर है हामी चाहिँ नयाँ बाटो एक्सप्लोर गरेको अलिक लस्ट फिलिङ आउँदै थियो तर ठिकै बाटो आउँदैछ अरे ठिकै बाटो आएछ अहिले हामी म कहिल्यै हिँडेको थिएन आफ्नै गाउँको भएर नि हामी इसिङ त म त हराएछ हामी भनौँ